नमस्कार नारायण, म परिचित अधिकारी। तपाईँ सबै दर्शकमान बाबुहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, शेयर, सब्स्क्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनु होला ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईहरुसम्म पुगिरहोस्। धन्यवाद। युवा वर्गलाई लक्षित गरेर मैले एउटा नयाँ विषयहरू यहाँहरुको अगाडि प्रस्तुत गर्न गइराखेको छु। त्यो हो मानिसको जीवनमा अहिलेको धेरै म्याक्सिमम युवा युवतीहरू अथवा युवा पुस्ताहरू प्रेममा किन असफल भइराखेका छन्। करियर र प्रेममा नमस्कार आदरणीय दर्शक महानुभावहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी उपस्थित भएको छु केही महत्त्वपूर्ण जानकारीहरू लिएर। प्लानेट्सहरूको परिवर्तन र परिवर्तनद्वारा सिर्जना हुने विभिन्न प्रकारका घटनाहरू हुन्छन्। सोलर सिस्टमको प्रभाव पृथ्वीमा पर्दछ र खगोलको परिवर्तनले भूगोलमा पनि परिवर्तन ल्याउँदछ। दर्शक महानुभावहरू, कहिलेकाहीँ एकजना व्यक्तित्व माथिको विषयहरू प्लानेट्सको अवस्थाहरूलाई समग्रमा हेरेर यसले राज्यमा पार्ने, शासकमा पार्ने प्रभावहरू र प्रमुख पद ओहदाहरूमा पार्ने प्रभावहरूको बारेमा विश्लेषण गरेर भनिएको हुन्छ। त्यसमा कुनै व्यक्ति विशेषमा भन्दा पनि समग्र राज्यमा कस्तो किसिमको अवस्था हो ती कुराहरूलाई पनि ध्यान दिन पर्ने हुन्छ। र यसमा कस्तो पनि हुन्छ भन्नु होला भने अब यो हामीले अलिकति बुझ्न पर्ने व्यवहारिक पक्ष आफ्नो डिफेन्समा कुरो गर्यो, गुरुले नभन्नु होला। यो विशुद्ध रूपमा ज्योतिषीय तर्क मात्रै मैले यहाँहरु समक्ष गर्दैछु। अनि कस्तो हो भन्नु होला भने दर्शक महानुभावहरू, मैले तपाईँ एकजना व्यक्तिको बारेमा मैले प्रेडिक्सन गरेको छु। तपाईको प्लानेट्सको अवस्था कमजोर छ, तपाई मुद्दा मामिला अथवा झै झगडा वाद विवादमा नफस्नुस्, तपाईको प्लानेट्सको पोजिसन कमजोर छ। यदि तपाई यो बेलामा अगाडि बढ्नु भयो भने तपाईको हार सुनिश्चित हुन्छ भनेर मैले तपाईलाई भनेदेखि मैले समग्रमा प्लानेट्सको स्थितिलाई देखेर भन्ने हो। तपाईसँग कुनै किसिमको मेरो प्रतिशोध हुँदैन र कुनै प्रकारको तपाईसँग नकारात्मक हुँदैन। तपाई मबाट आएको व्यक्तिलाई मैले देखेको प्लानेट्सको आधारमा, ग्रहहरूको ग्रह गोचरको आधारमा तपाईको ग्रहको, तपाईको राशिको, तपाईको लग्नको बलाबललाई हेरेर कुण्डली अध्ययन गरेर तपाईको ग्रहहरूको बलाबल कस्तो छ र वर्तमान स्थिति तपाईको फेभरमा छ कि छैन भनेर मैले प्रेडिक्सन गर्ने हो। अनि त्यसैगरी मैले चाहिँ तपाईको दुईजना योद्धाहरू छन्, दुईजना योद्धाहरूको ग्रहहरूको बलाबलको अवस्थामा यसको ग्रहको बल यस्तो छ भनेर मैले सामान्यतया भन्ने हो। त्यसमा अब तपाईको मैले कुण्डली अध्ययन गरेको हुन्छु, तपाईको कुण्डली राम्रो अवस्थामा, ग्रहहरूको स्थिति राम्रो छ, तर मैले अर्को व्यक्तिको चाहिँ उसको प्रचलित नाम छ वा उसको चिनिएको नाम जुन छ त्यसको आधारमा हेर्दा तपाईको ग्रहको बलाबलमा हेर्दाखेरि उसको मैले अध्ययन गरेको नहुन सक्छ, तर तपाईको जित हुने अवस्था छ है। तपाईको चाहिँ एकदम त्यो शीर्ष कम्पिटिसनको चाहिँ एउटा टप लेभलमा पुर्याउने ग्रहको स्थिति चाहिँ छ तपाईको भनेर भन्ने हो मैले। र दुईटालाई सँगै राखेर दुईटा कुण्डलीलाई हेर्ने भने बलाबलको स्थिति कसको कस्तो छ भनेर भन्न सकिने अवस्थाहरू हुन्छ। यस्ता विषयहरू व्यक्ति विशेषका चीजहरू कहिलेकाहीँ यदाकदा मैले जसको प्रेडिक्सन गरिराखेको छु त्यो भन्दा अर्को व्यक्तिको ग्रह को स्थिति मजबुत हुन सक्छ र साथै साथ उसको सम्पर्क, पीआर र ऊ कुन लेभलमा कसरी उभारेको छ, यी धेरै महत्त्वपूर्ण विषयहरू छन्। यतातिर तपाईहरु ती कुनै कहिलेकाहीँ यी चीजहरूले दर्शकहरूलाई नकारात्मक यो कुरो भनेको थिए, यो कुरो त भएन भन्ने किसिमको अवस्था हुन्छ। दोस्रो कुरो, राज्य र शासक
कमजोर स्थितिमा पुगेको छ है, यहाँनिर यस्तो हुन सक्छ भन्ने कुरो हो। अब त्यसमा त्यो सम्बन्धित व्यक्ति जसको बारेमा प्रिडिक्सन गरेको छ ऊ कहिले उपस्थित हुँदैन, अथवा अदालतले पनि के गर्छ, एक पटक, दुई पटक, चार पटक, 10 पटक उसलाई चाहिँ नोटिस दिन्छ र अनि त्यसपछि ऊ आफ्नो चाहिँ ऊ फेस छिपाएर हिँड्दछ भनेदेखि अदालतलाई पनि थकाउने किसिमको स्थितिहरू सिर्जना हुन्छ। त्यो व्यक्तिको गुण स्वभावमा पनि निर्भर गर्दछ, कयौं चिजहरू नियतमा पनि भर पर्दछ। दर्शक महानुभावहरू, यसरी त्यो समयसम्म एउटा कालखण्डसम्म प्लानेट्स कमजोर छ है भन्ने मात्रै हो, नत्र कुनै व्यक्ति विशेषको हामीसँग कुनै पनि त्यस्ता किसिमको देशभावहरू हुँदैनन्। यसमा यहाँहरूलाई म विश्वास दिलाउन चाहन्छु। अर्को चिज दर्शक महानुभावहरू, जुन समग्रमा राज्यको लागि हामीले जुन जगकुण्डली, राष्ट्रकुण्डलीको आधारमा हाम्रो भूखण्डमा यस्तो किसिमको प्रभाव, राजनीतिमा, व्यापारमा, व्यवसायमा यस्ता किसिमको प्रभावहरू पर्ने छ भन्ने सम्बन्धमा फरक पर्दैन। किनभने यहाँहरूलाई थाहा छ, मैले असारको महिनाबाट बिस्तारै कर्मिक रूपमा सबै जनजीवनहरू सामान्य स्थितिमा आउँछ है भनेर मैले व्यापार व्यवसायहरू खुल्न सुरु हुन्छन्, सबै कुरोहरू नर्मल स्थितिमा जान सक्छ भनेर मैले यहाँहरूलाई भनेको थिएँ। शेयर बजारको बारेमा भनेको थिएँ, अलिकति शेयर बजारमा उछाल आउँछ भनेर। यो अझै केही दिन यसको स्थितिहरू रहन्छ, फेरि यो अर्को आइतबारबाट केही दिन शेयर बजारमा सुधार उन्मुख स्थितिमा रहनेछ। र समग्रमा प्लानेट्सको स्थिति मैले जल प्रकोप अत्याधिक हुन सक्दछ, अन्य क्षेत्रमा समग्रमा यो महिना, श्रावणको महिना राम्रो छ, सबै क्षेत्रलाई यसले चलायमान गर्नेछ र नयाँ नीतिहरू वाणिज्य क्षेत्रबाट, बैंकिङ क्षेत्रबाट, फाइनेन्सियल सेक्टरबाट केही राहतका प्याकेजहरू आउन सक्दछ र केही रिलिफको व्यापारी व्यवसायीहरू, सङ्घ संस्थाहरूले केही रिलिफ महसुस गर्ने अवस्थाहरू आउन सक्छ भनेको थिएँ। त्यो यहाँहरूले देखिराख्नु भएको छ र अब समग्रमा म आज एउटा नयाँ विषयहरू लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। दर्शक महानुभावहरू, एउटा नयाँ विषय मैले यहाँहरूलाई जानकारी दिन चाहन्छु। विशेष गरी युवा वर्गलाई लक्षित गरेर मैले एउटा नयाँ विषयहरू यहाँहरूको अगाडि प्रस्तुत गर्न गइराखेको छु। त्यो हो, मानिसको जीवनमा अहिलेको धेरै म्याक्सिमम युवा युवतीहरू अथवा युवा पुस्ताहरू प्रेममा किन असफल भइराखेका छन्, करियर र प्रेममा उनीहरू किन असफल भइराखेका छन्, प्रेम किन विषमा कन्भर्ट भइराखेको छ र यति धेरै प्रेममा असफलता, पारिवारिक जिन्दगीमा विदेशना, डिभोर्स आदिका केसहरू, तुतुमैमैको स्थितिहरू र प्रेम विवाह गरिन्छ तर प्रेम विवाह गरेर असफल किन हुन्छ, प्रेम विवाह सफल हुन्छ वा हुँदैन, कुण्डलीमा कसरी भनेको हुन्छ, कसरी यसलाई थाहा पाउने र कुनै व्यक्तिको कुण्डली अध्ययन गर्दा उसको विवाह कस्तो हो, प्रेम विवाह हो, अन्तर्जातीय विवाह हो, एरेन्ज म्यारेज हो, यो कसरी थाहा पाउने, उसले प्रेम विवाह गर्न हुन्छ वा हुँदैन, उसको भाग्यमा प्रेम विवाह लेखेको छ वा छैन, यी चीजहरू कसरी थाहा पाउने, अनि प्रेम विवाह असफल हुनका कारणहरू के हुन् त, यस विषयमा रहेर आज म मेरा दाजुभाइ दिदीबहिनीहरूलाई केही जानकारीहरू दिँदैछु। दर्शक महानुभावहरू, सबैभन्दा हामीहरूले कुण्डली अध्ययन गर्दाखेरि, कुण्डली अध्ययनको सिलसिलामा हामीहरूले विशेष गरी लग्न कुण्डलीको अध्ययन गरेका हुन्छौँ। तपाईको जन्माङ्ग जसलाई भनेर भनिन्छ, अनि लग्न कुण्डलीको अध्ययन गर्छौँ तर राशि कुण्डलीको ख्याल नगरेका हुन्छौँ। राशि कुण्डलीलाई अध्ययन गर्छौँ तर लग्न कुण्डलीलाई हामीले अनदेखि गरिराखेका हुन्छौँ। भने दर्शक महानुभावहरू, यो दुईटैको 50-50 बल हुन्छ है। यो म यहाँहरूलाई पटक पटक भन्ने गरेको छु। लग्न कुण्डली र चन्द्र कुण्डली यानी राशि कुण्डली, राशिको हिसाबबाट 50% र तपाईको लग्नको हिसाबबाट 50%, 50% प्रभाव दिन्छ यो दुईटैले। त्यसैले गर्दा हामीले दुईटैलाई सूक्ष्म अध्ययन गर्दा भने आवश्यक पर्दछ। दर्शक महानुभावहरू, त्यसै गरी अब प्रेमको भाव म तपाईलाई अहिले कुनै धेरै लेन्थी भिडियो राख्न चाहन्न, यति मात्रै। प्रेम भाव
र विद्या, चतुर्याई, प्रेम भनेको चिज यो कुण्डलीको पञ्चम भावबाट हेरिन्छ र राशिको पनि पञ्चम स्थानबाट राशिबाट सपोज मान्नुहोस् तपाईको मेष राशि छ, मेष राशिको पञ्चम स्थानमा सिंह राशि हुन्छ अनि सिंह राशिमा सूर्यको स्थिति र बलाबलको स्थिति हेर्न आवश्यकता पर्दछ। तपाईको भावाधिपति भाव, भावेश र भावेशको स्थिति कस्तो छ यो बुझ्न आवश्यक छ यो राशि कुण्डलीको तर्फबाट। भने अब लग्न कुण्डलीको तर्फबाट मेष लग्नको नै कुण्डलीको म यहाँ बात गर्छु। कुनै पनि हुन सक्छ अंक, तपाईको जुन लग्नमा अंक छ त्यही तपाईको लग्न हुन्छ र त्यो लग्नको मालिकको स्थिति हेर्न सबैभन्दा आवश्यक छ। दर्शक महानुभावहरु, तपाई र तपाईको पञ्चमाधिपति, तपाई र तपाईको पञ्चमाधिपति आपसमा टक्राएको छ वा छैन, तपाईको जुन लग्न छ, लग्नाधिपति अथवा राशिको अधिपति जुन छ, राशिको स्वामी र लग्नको स्वामी को दुईटाको स्थिति कस्तो छ अनि त्यसको पञ्चमाधिपति पञ्चम स्थानको मालिकको स्थिति कस्तो छ, सबैभन्दा यो दुईटालाई तपाईसँग पाँचौं स्थानमा बसेको ग्रह, तपाईको ग्रह मैत्री छ वा छैन, तपाईको तारा हेर्न आवश्यक छ। अनि तपाईको ग्रह त्यो पञ्चम स्थानमा बसेको ग्रह र लग्न भनेको तपाई हो, पञ्चम स्थान भनेको तपाईको विद्या र प्रेम हो अनि पञ्चम स्थानको मालिक र लग्नको मालिकको आपसमा कटाक्ष छ भनेदेखि तपाईले प्रेम विवाह गर्न हुँदैन भन्नुपर्छ। त्यसैगरी पञ्चमाधिपतिको तपाईको चाहिँ कहाँनिर त्यसको प्रभाव रहेको छ, पञ्चमाधिपति पीडित छ वा छैन, पञ्चम स्थानको मालिकसँग पाप ग्रह युद्ध छ वा पाप ग्रहद्वारा दृष्ट छ कि छैन, यो चिजलाई हेर्न पर्ने हुन्छ दर्शक महानुभावहरु। त्यसैगरी राहुको प्रभाव र शनिको प्रभाव पञ्चमाधिपतिसँग कस्तो बनेको छ यसलाई पनि हेर्न नितान्त आवश्यक छ। ग्रहको बलाबल र त्यसको सपोर्ट र दृष्टि अनि पापाक्रान्त छ कि छैन पञ्चमाधिपति, यो सबै चिजलाई हेरेर अनि प्रेम विवाह तपाईको लागि उपयुक्त छ वा छैन यो चिज हेर्न पर्छ। र साथसाथमा शुक्रको बलाबलको स्थिति नहेरिकन, शुक्र भनेको तपाईको म्यारिड लाइफ हो, चाहे पुरुष हो चाहे महिला होस्, दाम्पत्य जीवन, लग्जरियस लाइफ र जीवनको सुख भोग जति छ, संसारिक सुख भोग शुक्रले गराउँछ दर्शक महानुभावहरु। त्यसमा चन्द्रमाको भूमिका त रहन्छै रहन्छ, चन्द्रमा तपाईको मनको मालिक हो। चन्द्र तपाईले प्रेम विवाह त गर्नुभयो तर तपाईको मन कहिल्यै पनि शान्त हुनै सक्दैन र चन्द्रमा पीडित छ, चन्द्रमा पापाक्रान्त छ, चन्द्रमा क्षीण चन्द्रमा छ भने पनि यसले कहीं न कहीं तपाईको निजी जीवनलाई, मनलाई विचलित गराउँछ नै। तर सबैभन्दा महत्त्वपूर्ण चीज मंगल शुक्रको स्थिति हेर्न नितान्त आवश्यक छ। यदि मांगलिक ग्रह छ, तपाईको मांगलिक योग बनेको छ कुण्डलीमा, शुक्र मंगलको युति बनेको छ, सूर्य शुक्रको युति बनेको छ, शुक्र र राहुको युति बनेको छ, शुक्र र केतुको युति बनेको छ, अथवा तपाईको चाहिँ मंगलसँग गएर शनि बस्दिएको छ, साथमा मंगलसँग राहु बस्दिएर त्यहाँ दुर्योगहरूको निर्माण गरिराखेको छ, अंगारक योग आदिको निर्माण गरेको छ भने पनि भ्रातृस्थानको लर्स अथवा भाइको, दाजुभाइको सुखको अधिपति पनि मंगल हो अनि मंगल सेनापति हो। मंगल मुद्दा मामिला कोर्ट कचहरीको पनि आधिपत्य यसले चाहिँ ग्रहण गरेको हुन्छ र त्यहाँ प्रभाव पार्दछ र यसले जीवनमा, वैवाहिक जीवनलाई विशेष गरी मंगलले पनि प्रभाव पारेको हुन्छ र मांगलिक योगको पनि ध्यान दिन आवश्यक हुन्छ। र शुक्रको बलाबलको स्थिति सबैभन्दा महत्त्वपूर्ण चीज, शुक्रको बलाबलको स्थिति पनि हेर्न नितान्त आवश्यकता छ वैवाहिक जीवनको लागि र खास गरेर प्रेम विवाहको लागि।
दर्शक महानुभावहरू, यी चिजहरूलाई राम्रोसँग सूक्ष्म अध्ययन गरेर, कुण्डलीको राम्रोसँग अध्ययन गरेर गराएर तपाईँले मेरो कुण्डलीमा प्रेम विवाह छ वा छैन, मलाई प्रेम विवाहबाट लाभ हुन्छ वा हुँदैन, यी चिजहरू बुझ्न आवश्यक छ। दर्शक महानुभावहरू, कोही जातकहरूको पञ्चमाधिपति जसको भाग्यस्थानमा, नवम स्थानमा गएर बसेको हुन्छ, अथवा एकादश स्थानमा आएर बसेको हुन्छ, अथवा द्वितीय भावमा आएर बसेको हुन्छ, त्यसको यदि शुभ ग्रह छ, पञ्चमाधिपति पापाक्रान्त छैन, कुनै ग्रहको दृष्टिबाट पीडित छैन र प्रभावित छैन, दृष्टि प्रभावमा परेको छैन, ग्रह स्वतन्त्र अवस्थामा रहेको छ र बलाबलको स्थिति राम्रो छ भने यी स्थानहरूमा रहेको छ। यदि पञ्चमाधिपति शुभ ग्रहको दृष्टिमा छ र शुभ ग्रहसँग युति बनाएको छ वा बलाबलको स्थितिमा छ भने प्रेम विवाहबाट अथाह सफलता प्राप्त गर्ने, अथाह धन आर्जन गर्ने, प्रेम विवाहपछि जिन्दगीमा धेरै सफलता प्राप्त गर्ने स्थिति पनि बन्दछ। धेरैको प्रेम विवाह उदाहरणीय बनेको पनि छ दर्शक महानुभावहरू। तर यसको बावजुद तपाईको पञ्चमाधिपति गएर षष्ठम स्थानमा गएर बसेको छ, पञ्चमाधिपति गएर तपाईको अष्टम स्थानमा गएर बसेको छ, पञ्चमाधिपति गएर व्यय स्थानमा गएर बसिदिएको छ, त्यहाँ पनि पापाक्रान्त बनेको छ, तपाईको ऋण रिपु रोगको भावमा गएर तपाईको पञ्चमाधिपति गएर दूषित भएर बसिराखेको छ, पाप प्रभावमा छ ग्रह र तपाईले प्रेम विवाह गर्नुभयो भने कोर्ट कचहरी सुनिश्चित हुन्छ। अनि तपाई र तपाईको पञ्चमाधिपतिको आपसमा द्वन्द्व भाव बनेको छ, उनीहरूको स्वभाव, उनीहरूको वैरभाव हुन्छ। तपाईको पञ्चमाधिपतिसँग लग्नेशको वैरभाव बनेको छ भनेदेखि विवाह टुट्छ दर्शक महानुभावहरू। विवाह तपाईको लागि घातक हुन्छ। विवाहले तपाईको यस कृतिमा समेत आघात पुर्याउँदछ, क्षति पुर्याउँदछ र विवाह जर्जर हुन्छ। अन्ततः धन पनि सकिन्छ, मान प्रतिष्ठा, पारिवारिक चाहिँ एउटा सद्भाव पनि समाप्त हुन्छ र अन्ततः विवाह टुटेरै छोड्छ। यस्तो अवस्थामा हामीले वैवाहिक जीवनलाई सुचारू गर्नलाई विवाह भनेको जीवनको 50% तपाईँ हो र 50% त्यही भएर हाम्रो शास्त्रले रथका दुई पाङ्ग्राहरू भनेर पनि भनेको छ। अनि अर्धाङ्गिनी भनेर पत्नीलाई भनिन्छ भनेदेखि पतिको पनि अर्धाङ्गी हो। अनि त्यो जीवनको आधा पाटो जुन हुन्छ त्यसले नेतृत्व गर्दछ, त्यसले प्रभाव पार्दछ र यदि पुरुषार्थ तपाईको व्यक्तित्व त्यसको एकोर्डिङ त्यससँग मेल खाने किसिमको हुँदैन र त्यो प्रतिकूल ग्रह भएको व्यक्तिसँग तपाईको प्रेम विवाह अथवा एरेन्ज म्यारेज नै हुन्छ, कुण्डली नजुराइकन विवाह गर्नुभयो भने त्यो अति धेरै कष्टकर हुन्छ र तपाईको जीवनको सम्पूर्ण श्रेयहरू त्यहाँ समाप्त हुन्छ, सम्पूर्ण क्षमताहरूमा बादल लाग्दछ र कलङ्कित बनाइदिन्छ दर्शक महानुभावहरू। त्यसैले गर्दा हामीहरूले कुट मिलन भनेर, अष्टकुट मिलन भनेर हाम्रो ज्योतिष शास्त्रले भनेको छ र अष्टकुटको मिलान हेर्न पर्छ। त्यसमा गणहरू, तपाईको गुण कति गुण आयो र त्यसमा अष्टकुटमा धेरै चिजहरू हुन्छन्, 8वटा चिजहरू हेर्न पर्ने हुन्छ। त्यसमा अपरिहार्य र परिहार्य भनेर लेखेको छ। अनि ती चिजहरूको मिलान नगरिकन, कुट मिलान नगरिकन यदि विवाह गरियो भनेदेखि त्यो विवाह धेरै बेर चल्दैन र कति वर्षमा वियोग हुन्छ भनेर चाहिँ कुण्डलीमा तपाईको पञ्चमेशको दशा, पञ्चमेशसँग रहेको तपाईको कटाक्षको ग्रह अथवा सप्तम स्थानको विवाहको स्थानको मालिकको अन्तर्दशा आइदियो भनेदेखि पनि त्यहाँनिर कटाक्षको स्थिति सिर्जना गर्दछ। अनि तपाईको पञ्चमाधिपति सप्तम प्रेमको ठाउँको ग्रह गएर तपाईको कटाक्ष भावमा गएर बसेको छ भनेदेखि पनि तपाईको विवाह हुने बित्तिकै त्यहाँभन्दा पहिला प्रेम चल्दा अति राम्रो थियो, भावना नमिलिकन यतिको लाइफ पार्टनर भयो भने हुन्छ भन्ने नभइकन विवाहको निर्णय कसैले गर्दैन। तर विवाह गरेको भोलिपल्टबाट दुश्मनी सुरु हुन्छ।
त्यसैले गर्दा हाम्रो ज्योतिषशास्त्रमा अष्टकुटको मिलन हुन नितान्त आवश्यक छ र विशेष गरी मेरो प्रेम विवाह सम्बन्धमा हुन्छन्। अहिलेको युवा युवतीहरू रिलेसनमा हुन्छन्, प्रेम सम्बन्धमा हुन्छन्, तर यो विवाह, यो सम्बन्ध, यो रिलेसन विवाहमा कन्भर्ट गर्दा सुखद छ वा छैन, लाभ छ वा छैन, यी विषयहरूको सूक्ष्म अध्ययन गरेर मात्रै डिसिजन गर्न म सल्लाह दिन्छु तपाईहरुलाई र बुझ्न नितान्त आवश्यक छ। र आफ्नो कुण्डलीमा मेरो प्रेम विवाह योग्य छ कि छैन, प्रेम विवाहको लागि मैले विवाह गर्दा रिलेसनमा बस्नु अलग विषय हो, विवाहमा कन्भर्ट गर्नु अलग विषय हो। मैले मन पराएको चीज भोलि मैले मन पराएको फुड यदि फुड पोइजन भइदियो भने मेरो जिन्दगी लिन सक्छ भनेर सचेत र सतर्क हुन नितान्त आवश्यक छ दर्शक महानुभावहरू। त्यही भएर मैले यो विषयहरूलाई यहाँहरूको अगाडिपट्टि राख्न आवश्यक छ जस्तो मैले माने। र अब विवाह भइसक्यो, विवाह त भइसक्यो तर खडबडी सुरु भयो भने तपाईले त्यो सम्बन्धलाई सुमधुर गर्न पर्ने हुन्छ। पारिवारिक परिवेश हुन्छ, त्यहाँनिर सामाजिक प्रतिष्ठा हुन्छ र धेरै कुरोहरू क्यारियरसँग रिलेटेड हुन्छ विवाह। अब त्यसलाई तपाईको चाहिँ विवाह त भइसक्यो, अब करिब करिब टुट्ने अवस्थामा पुग्यो। यो विवाह अगाडि लैजाँदा ठिक हुन्छ वा हुँदैन, यसका उपायहरू कसरी छ? हामी दुईटै छुट्न चाहँदैनौँ तर भावना मिल्दैन। यस्तो किसिमको पनि कयौं दर्शकहरू, कयौं भक्तहरू आउनुहुन्छ मका कुण्डली लिएर, अनि यसका उपायहरू हुन्छन् दर्शक महानुभावहरू। अब तपाईको कुन ग्रह त्यहाँ हावी भएको छ, तपाईको वैवाहिक जीवनलाई सप्तम स्थानलाई कुन ग्रहले हिटिङ गरिराखेको छ, प्रभाव पारिराखेको छ र तपाईको वैवाहिक जीवनलाई विच्छेद गर्नको लागि कुन कुन ग्रहले विच्छेदात्मक भूमिका निर्वाह गरिराखेको छ भने त्यसलाई, त्यो ग्रहलाई तपाईले उपायद्वारा, रिमेडिजद्वारा, पहिला त त्यो ग्रह कुन ग्रहको प्रभावले तपाईको वैवाहिक जीवन चाहिँ विच्छेदको अवस्थामा पुग्न लागिराखेको छ, वियोगान्तक अवस्थामा पुर्याउन लागिराखेको छ, त्यसलाई तपाईले बुझेर त्यसको रिमेडिज गरियो भने त्यही वैवाहिक जीवन पनि धेरैको सफल भएको पनि छ दर्शक महानुभावहरू। तर विवाह भन्दा पहिला नै हामी सतर्क भएर कुण्डलीले जे भनेको छ त्यस अनुसारको लाइफ पार्टनर हामीले एरेन्ज म्यारेज गर्ने कि प्रेम विवाह सफल छ वा छैन, एरेन्ज म्यारेज सफल कि प्रेम विवाह सफल भनेर तपाईहरुले पहिला बुझ्न आवश्यक छ। बुझिसकेपछि त्यही अनुसारको निर्णय गर्नुभयो र कुण्डली मेलान गरेर मात्रै विवाह गर्नुभयो भने कहिल्यै पनि विवाहमा मिसअन्डरस्ट्यान्डिङ हुँदैन र वैवाहिक जीवन दुःखद हुँदैन, सुखपूर्ण हुन्छ। र यो नितान्त वैज्ञानिक कुरो छ दर्शक महानुभावहरू। यसको अष्टकुटको मतलब के हो भनेर म अघिल्ला एपिसोडहरुमा तपाईहरुलाई जानकारी दिउँला र कुन कुन भावमा कुन ग्रह भयो भने कुन समयमा वियोग हुन सक्दछ, कुन ग्रह कुन ठाउँको ग्रहको प्रभावले कुन दशा चलेको कुन कालखण्डमा त्यो दिनसम्म धेरै राम्रोसँग चलिराखेको वैवाहिक जीवन हुन्छ, छोराछोरी जन्मिन्छन्, राम्रोसँग एउटा सुचारू म्यारिड लाइफ चलिराखेको हुन्छ, अनि त्यो कालखण्डमा पुगिसकेपछि अचानक बमबार्ड हुन्छ र ध्वस्त भइदिन्छ। अनि हिजोसम्म 12 वर्ष 14 वर्ष सँगै बिताके, इभन यहाँहरूले कयौं उहरू तपाईँ हाम्रो नलेजमा आएको हुन्छ कि दर्शक महानुभावहरू 60-65 वर्षको उमेरमा पुगेर छोराछोरीको विवाह भइसकेपछि आमा बाउको चाहिँ वैवाहिक जीवन टुट्दछ, विच्छेद हुन्छ, डिभोर्स हुन्छ, अलग अलग बस्ने स्थितिहरू हुन्छ। डिभोर्स नभए पनि बाबु एकातिर आमा एकातिर बस्ने स्थितिहरू हुन्छ। अनि त्यो अवस्था कालखण्डमा त्यो केले गरायो? ती चीजहरू हिजोसम्म त्यही पति वा पत्नीसँग सबै कुरो तादम्यता मिलेको थियो र जिन्दगी यहाँसम्म आइपुग्यो, तर आज बिछोडको अवस्थामा पुग्यो, विच्छेदको अवस्थामा पुग्यो, अलग अलग बाँच्न पर्ने, मुद्दा मामिला गर्नुपर्ने स्थिति सिर्जना भयो भन्दा
के कारणले, कुन ग्रहको कारणले, कुन दशामा कुन ग्रह हावी भएर त्यो अवस्था सिर्जना गरे, त्यो जान्न आवश्यक छ। र त्यसको भने त्यो दशा त्यति बेला चलेको दशाहरू विभिन्न दशाहरू हुन्छन्। गोचर छ कि तपाईको चाहिँ त्रिभागी छ कि, अनि तपाईको सूक्ष्म दशा छ कि, प्राण दशा छ कि, अन्तर्दशा छ कि, कस्तो अवस्थाले कति बेलासम्म संयमित अपनाउनु पर्ने हुन्छ र त्यसको इमिडिएट गर्नुपर्ने उपायहरू के छ। ज्योतिष शास्त्रले यस्तो हुन सक्छ, यसको उपाय यो गर्नुपर्छ भनेर समस्या देखाइदिन्छ, तर समाधान पनि साथमा दिएको हुन्छ। दर्शक महानुभावहरू, ती समाधानका उपायहरूलाई हामीले फलो गर्नाले ती ठुला दुर्घटनाबाट बच्न र बचाउन सकिन्छ, पारिवारिक अस्तित्वलाई जोगाउन सकिन्छ। र कयौं विधिहरू हुन्छन् यसमा। रत्न धारण गरेर हुन्छ कि, ग्रह शान्ति स्वस्ति शान्ति गरेर हुन्छ कि, कुनै वनस्पतिहरूलाई प्रयोग गरेर हुन्छ कि, कुनै वनस्पतिका जडहरूमा पनि त्यो रत्नको भन्दा धेरै, रत्नमा धेरै पैसा खर्च हुन्छ, तर ती जराहरू कुनै वनस्पतिको पातले, फलले, जराले पनि त्यो रत्नको त्यो तत्काल चलेको ग्रहको प्रभावलाई न्यून गराउन सकिन्छ। त्यसलाई सिद्ध गरेर धारण गर्नाले पनि त्यो वैवाहिक जीवनलाई अथवा प्रेम प्रसङ्गलाई, प्रेम सम्बन्धलाई, रिलेसनलाई सुदृढ बनाउन सकिन्छ। तर यसको सही प्रयोग गर्न पर्यो, सही ढङ्गबाट त्यसको प्रयोग गर्न पर्यो र उपभोग गर्न पर्यो। अनि ती रिमेडिजहरू तत्काल गर्नाले यदि त्यस्तो अवस्था आयो भने सही ढङ्गबाट कुण्डलीको अध्ययन गराएर अनि त्यसको रिमेडिज गर्नाले सही ढङ्गबाट रिमेडिज गरियो, विधिद्वारा रिमेडिज गरियो भनेदेखि अवस्था नर्मल अवस्थामा, पूर्ववत अवस्थामा सम्बन्ध बहाली हुन सक्दछ। दर्शक महानुभावहरू, यो अकाट्य विज्ञान हो। यसले ठुलो, यो विज्ञान कहिले पनि गलत हुँदैन। म गलत हुन सक्छु, यो विज्ञानको प्रयोगकर्ता र प्रयोग गराउने वाला गलत हुन सक्छ, डाक्टर गलत हुन सक्छ, औषधि गलत हुँदैन। तर औषधिको मात्रा तलमाथि भयो। सही औषधि, एउटा औषधिको सट्टामा अर्को औषधिको सेवन गरियो र प्रयोग गरियो भने घातक पनि हुन सक्दछ। त्यसैले गर्दा यसको सम्बन्धमा बिमारीको सही डायग्नोसिस हुन र सही औषधिको पत्ता लगाउन आवश्यक छ र त्यही औषधि, त्यही बिमारीको सम्बन्धित औषधिको मात्रा पुर्याएर ग्रहण गरियो भनेदेखि बिमारी लाग्छ तर ठिक पनि हुन्छ। यसरी भन्न सकिन्छ र कुण्डली अध्ययन गर्न नितान्त आवश्यक हुन्छ। दर्शक महानुभावहरू, तपाईहरूलाई भिडियो कस्तो लाग्यो? तपाईहरूको जीवनमा पनि यस्तै किसिमका समस्याहरू छन् र तपाईहरू समाधानको उपायहरू खोजेर भट्किराख्नु भएको छ भने एकपटक आफ्नो कुण्डली लिएर हामीहरूलाई सम्झनुहोस्। हामी तपाईलाई सही परामर्श दिनेछौँ र तपाईको समस्याको सही र सठिक विश्लेषण गरेर समाधान दिने हाम्रो प्रयास जारी छ। भिडियो हेर्दै गर्नुहोला। जो दर्शकहरू पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ, तपाईहरूले धेरैभन्दा धेरै आफ्नो मित्रबन्धुहरूलाई यो भिडियो सेयर गर्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सब्स्क्राइब गर्नुहोस् र बेल आइकनको घन्टी दबाउनुहोस् ताकि यस्तै जानकारीमूलक अघिल्ला एपिसोडहरू तपाईबाट पुगिराखोस्। यति भन्दै आजको यस एपिसोडबाट म आज्ञा चाहन्छु। जय होस्, नमस्ते। दर्शक बाबुहरू, हजुरको जीवनमा आइपुगेका हरेक समस्याको सठिक र प्रभावकारी समाधान चाहनुहुन्छ भने सम्झिनुहोस्, चित परिचित राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त प्रसिद्ध भविष्य वक्ता ज्योतिष पण्डित जुटनाथ अधिकारीज्यूलाई समस्या तपाईको समाधानको प्रतिबद्धता हाम्रो। धन्यवाद।